माननीय सभामुख महोदय, एक दुई दिन पहिले छिमेकी राष्ट्र भारतबाट परराष्ट्र सचिवको नेपाल आगमन भयो। एउटा कर्मचारी हो, उहाँले नेपालका राष्ट्र प्रमुख, सरकार प्रमुख लगायत विभिन्न मान्छेहरुको बीचमा उहाँले चाहिँ भेटघाटको अभियान चलाउनु हो। राष्ट्र सानो ठुलो हुन सक्छ, निश्चय पनि नेपालको तुलनामा भारतको भूगोल, जनसङ्ख्या, आर्थिक दृष्टिकोणले ठुलो छ, तर सार्वभौम सत्ता, भौगोलिक अखण्डताको हिसाबले राष्ट्र सानो ठुलो हुँदैन। सार्वभौम सत्ता हरेक राष्ट्रको बराबर हुन सक्छ, तर नेपालबाट पूर्व प्रधानमन्त्रीहरू अथवा चाहिँ जिम्मेवार मन्त्रीहरू जाँदा भारतीय शासकहरूलाई, खास गरेर उपल्लो तहका शासकहरूलाई भेट्नै सक्दैनन् र उहाँहरू त्यसै निराश भएर फर्कनुपर्छ। हामीले त्यो अनुभव देखिरहेका छौँ। तर चाहिँ अब छिमेकका कर्मचारी आउँदाखेरि नेपालका राष्ट्र प्रमुख, सरकार प्रमुख, विभिन्न तहका चाहिँ मानिसहरू आफूलाई असाध्यै जान्ने सुन्ने, देशका स्वाभिमानको पक्षमा मन्ट हल्लाउँदै हिँड्नेले किन यसरी चाहिँ विदेशीहरूको अगाडि चाहिँ लम्पसार परिरहेका छन्? यो राष्ट्रिय स्वाभिमानको बारेमा उहाँलाई अलिकति लाज पनि लाग्दैन? त्यसो भएको हुनाले नेपालमा अहिले चर्चाको विषय छ राष्ट्रपति कला बनाउने भन्ने। त्यसकारणले त्यस सिलसिलामा शक्ति राष्ट्रहरूले यहाँ चाहिँ अब राष्ट्रपतिको चुनावमा अप्रत्यक्ष रूपले हुने गर्थ्यो, अहिले त तपाईँ चाहिँ नि प्रत्यक्ष रूपले नि तपाईँ चाहिँ यहाँ आफ्नो देशको अनुकूलको चाहिँ मान्छे राष्ट्रपति बनाउने जुन खालको खेल खेलिरहेछ, यसले नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता र सार्वभौम अखण्डतामाथि तपाईँ चाहिँ दखल भइरहेको छ। हामीलाई लाज लाग्दैन कि तपाईँ चाहिँ विदेशी शक्ति राष्ट्रका चाहिँ मान्छेहरू आउँदा लम्पसार परेर उनीहरूको आशीर्वादबाट हामीले आफ्नो चाहिँ दुनो सजाउने काम जुन गरिरहेका छौँ, यसले तपाईँ चाहिँ वास्तवमा राष्ट्रको स्वाभिमान, राष्ट्रको इज्जत, राष्ट्रको सार्वभौमतामाथि नै तपाईँ चाहिँ एउटा खलल चाहिँ पार्ने चाहिँ काम भइरहेको छ। पुस 24 गते 25 गते मैले यही सदनबाट भनेको थिएँ कि नेपालमा गणतन्त्र माथिको खतरा गणतन्त्र पक्षधरहरूबाटै छ र उनीहरूले तपाईँ चाहिँ नि गणतन्त्र मुखले तपाईँ चाहिँ नि स्वीकार गरे पनि व्यवहारमा उनीहरूको जुन गणतन्त्र विरोधी गतिविधि छ, यो लगातार चलिरहेछ। केवल चाहिँ तपाईँ चाहिँ सत्ता र शक्तिमा रजाइ गर्नको लागि यो गणतन्त्रलाई तपाईँ चाहिँ सिद्ध्याउने अभियानमा जान अनजानमा चाहिँ सामेल भइरहेका छन्। केही दिन पहिले सत्ताधारीकै केन्द्रीय समितिको सदस्यको नेतृत्वमा झापामा जुन दृश्य देखियो तपाईँ चाहिँ गणतन्त्रको विरुद्धमा चलेको यो अभियानले गणतन्त्रमाथि मडारिएको कालो बादल यहाँहरू सबैले देख्नुभयो होला नि। त्यसबारे अन्त कुरा चलेन त। अहिले पनि सदनमा मैले आशा गरेका थिएँ कि वास्तवमा देशको गणतन्त्रमाथि तपाईँ चाहिँ नि आक्रमण सुरु भइसकेको छ। खुलेआम तपाईँ चाहिँ गणतन्त्रको विरुद्धमा चाहिँ अभियान चल्न सुरु गरेको छ। त्यस कारणले जुन शक्तिले मुलुकमा गणतन्त्र स्थापना गर्नको लागि सङ्घर्ष गऱ्यौँ, उसलाई मात्रै थाहा हुन्छ कि चाहिँ गणतन्त्रको मर्म, गणतन्त्र कसरी आएको, गणतन्त्र कसैको निगाले, कसैको आशीर्वादले, कसैकोले दाइजो दिएको त होइन नि। हामी त 60-65 वर्षसम्म लगातार गणतन्त्रको पक्षमा लोकतन्त्रको पक्षमा लडेर आएका हौँ। त्यसका कारणले गणतन्त्र पक्षधरहरूको बीचको सत्ता र शक्तिको लुछाचुँडीबाट वास्तवमा चाहिँ गणतन्त्र नै जुन चाहिँ एउटा खतरामा पर्ने, लोकतन्त्र नै खतरामा पर्ने जुन खालको चाहिँ एउटा दृश्य देखिएछ, यसमा चाहिँ नि हामी सजग हुनुपर्छ भन्ने उहाँहरूलाई सुझाव राख्दै म बिदा हुन्छु। धन्यवाद। मान्य श्री गंगाराम चौधरी 6 मिनेट, त्यसपछि मान्य श्री चित्रबहादुर केसी। सम्माननीय सभामुख महोदय, आज हाम्रो नागरिक मुक्ति पार्टीको स्थापना दिवस, स्थापना दिवसकै दिनमा संसद अवरुद्ध गर्ने वचन सभामुख समक्ष राख्ने हाम्रो ध्येयता होइन, तर सभामुख महोदय यसलाई बाध्यता नबनाइयोस्। हाम्रो मुद्दा भनेकै निर्दोष राजबन्दी रिहाई हो, लाल आयोगको प्रतिवेदन सार्वजनिक गराउनु हो, देशमा भौगोलिक सांस्कृतिक पहिचान सहितको संहिता कायम गराउनु हो, थारू लगायत पिछडिएका अफेली दलित मधेसी मुस्लिम कमैया हरुवा चरुवाहरूको अधिकार संविधानमा लिखितम गराए प्रत्याभूत गराउनु हो। सम्माननीय सभामुखज्यू, थारू बाड होइन, जात हो, सो जात भूमिपुत्र, जसलाई माटो बाहेकको सुगन्ध थाहा छैन, विदेशी अन्तरको गन ऊ छुट्याउन सक्दैन, तर ऊ आफू बस्ने माटोको जात वर्ग सहजै छुट्याउन सक्छ। थारूलाई बल्लो खेत पल्लो खेतको माटोको सुगन्ध थाहा हुन्छ, ऊ भन्छ यी खलुवक माटी हो, यी उचुवक माटी हो, यी डुमौरक माटी हो। सभामुख महोदय, थारूले माटोको जात छुट्याउँछ, तर यहाँ अर्थविद्वानहरूले मान्छेको जात छुट्याउँछन्। जात छुट्याएर गरिएको माटोमा बाली गजबले सम्प्रिन्छ, तर सभामुख महोदय जाति छुट्याएर गरिएको राजनीतिले देश डामाडोल पार्छ। थारू भूमिपुत्र हो, यस अर्थले ऊ माटोको जात छुट्याउँछ। यहाँ फिरन्ते अर्थविद्वानहरूले हाम्रो समाज देश बर्बाद बनाउन मान्छेको जात खुट्याउँछ। सभामुख महोदय, टिकापुर आन्दोलन माटोको जातको कारण होइन, मान्छेका जातका कारण भएको हो। राज्यको प्रशासनले पहाडियालाई मान्छे देख्यो र थारूलाई पशु। अखण्ड सुदूरपश्चिम आन्दोलनकारीलाई स्कटिङ गर्थ्यो, तर थारू घरबाट निस्कने बित्तिकै दमन गर्थ्यो। थारू 2064 को आन्दोलनबाट भयभीत हुँदै 2072 सम्म कोठामा ठुनेको बिरालो भइसकेको थियो। निरह बिरालो ऊ सोध्दै थियो, मेरा सबै विकल्प समाप्त हुँदैछन्। अचानक त्यही थारूहरूलाई बिरालो सम्झेर मार्न राज्यका 2 लठैठहरू आए। मार्न त दुवैले थारू बिरालोहरूलाई नै मार्न खोजेका थिए, तर सभामुख महोदय ती दुवैले उठाएको लाठी परस्परको टाउकोमै बज्रियो। तैँले मेरो टाउकोमा किन हानिस्, तैँले मेरो टाउकोमा किन हानिस् भन्दा भन्दै तिनको आपसी हानाहानका कारण एक पक्षतर्फ क्षति भयो। बिचारो बिरालो ती दुईको लाठी हानाहानको दृश्य देखेर भयभीत हुँदै सुईकुच्चा ठोकिसकेको थियो। सभामुख महोदय, एक पक्षको मृत्यु भयो र मृत्यु हुनेको घाँटीमा बिरालोको झैँ नाङ्राका तोप देखिए। दोषी बिरालोलाई ठहरायो, तर वास्तवमा देखिएको त्यो दोप लड्दा लड्दै भाँचेको लट्ठीको चिरपटको थियो। सभामुख महोदय, चिरपटको डोप चिन्न नसक्ने मूर्ख विद्वानको पछाडि लागेर बिरालोलाई आरोपी तुल्याउन पाइँदैन। ती एक आपसमा लाठी हानाहान गर्नेको पहिचान हुनु पर्यो। को कसको साहमा लगेर एक आपसमा भिडन गरे त? सभामुख महोदय, सभामुख महोदय, सरकारले सम्मानित सर्वोच्च अदालतको आदेश मान्दैन। सम्मान्य सर्वोच्च अदालतले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भन्ने आदेशको कार्यान्वयन किन गर्दैन? सम्मानित अदालतको आदेश मानेर थारूहरू जेलमा बस्नुपर्ने अनि अदालतको आदेश नमान्दै राज्यले उपर खुट्टी लगाइन पाइन्छ? सभामुख महोदय, आजदेखि हाम्रो आन्दोलन सदनमा पनि सुरु भयो। अब जबसम्म लाल आयोग प्रतिवेदन सार्वजनिक हुन्न तबसम्म सदन चल्न सक्दैन। कानुनले एउटा पालना गर्नुपर्ने र अर्कोले लट्याउने हुँदैन। कानुन सर्वोपरि हुनुपर्छ। राज्यले बिना कसुर झुट्टा मुद्दा लगाएर थारूहरूलाई ठुन्न पाइदैन। सभामुख महोदय, अब हामी चुप लागेर बस्नेवाला छैनौं। या त राज्यले हाम्रा मान्छेलाई तुरुन्त छोड्नु पर्यो, होइन भने टिकापुर घटनाका दोषी देखाइदिने त ताकत हामीसँग पनि छ। शहादत प्राप्त प्रहरीको परिवारलाई गुमराहमा नपारियोस्, सम्पूर्ण शहीद परिवारले न्याय पाउनै पर्छ। तर बेकसुर नागरिकलाई कसुरदार ठहर्याएर झ्यालखानामा राख्न पाइन्न। सभामुख महोदय, के कस्तो कानुन बनाएर निर्दोष नागरिकको रिहाई गर्ने हो? अविलम्ब पहल गर्नु पर्यो, होइन भने सभामुख महोदय सदन मात्रै होइन सडक पनि ठप्प हुनेछ। अन्तमा सम्माननीय सभामुखज्यू, एकातिर गठबन्धन छौं भनेर अलिङ्गन गर्ने, अर्कोतिर आफ्नै कार्यकर्ता लगाएर फाइल खोटली खोटली 11 वर्ष पुरानो सम्झौता भइसकेको मुद्दा बिउताएर हाम्रो माननीय अरुण चौधरीलाई जेलमा ठुन्ने। 2068 सालमा भएको फैसला 2079 सालसम्म किन लुकाएको थियो? 11 वर्षमा माननीय अरुण चौधरीले 3-3 पटक चुनाव लडेको नदेख्ने हाम्रो देशको कस्तो नीति नियम हो, कस्तो कानुन हो? माननीय अरुण चौधरी ठुला दलको कार्यकर्ता रहेसम्म देशको कानुन संविधान र प्रशासनले देख्दो रहेनछ। जब माननीय अरुण चौधरी एक जनजाति आदिवासी नेवार समुदायबाट परिवारमा भित्रिएकै रञ्जिता श्रेष्ठ चौधरीको नागरिक मुक्ति पार्टीमा प्रवेश गर्छन्, तब हाम्रो देशको कानुन बिउजिदो रहेछ। यो कहाँको कानुन हो सभामुखज्यू? ठुलालाई लाग्ने नलाग्ने, सानालाई मात्रै लाग्ने। हामीले पटक पटक सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई लाल आयोग प्रतिवेदन सार्वजनिक गर भन्ने रुलिङ गर्यौं। लाल आयोग सार्वजनिक गर्ने सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूको अहिलेसम्म कुनै धारणा आएन। त्यसैले सभामुख महोदय, यदि हाम्रो माग सम्बन्धमा कुनै सुनवाई नभएमा हामी संसद अवरोध समेत गर्न बाध्य हुनेछौँ भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद। जय नागरिक।